नमस्कार। अस्ति वैशाख 10 गतेको उपचुनावको छेको पारेर हामी चुनावी माहौल बुझ्न र त्यसलाई टेलिभिजनमा प्रस्तुत गर्न चितवन, तनहुँ र बारामा समेत पुगेका थियौँ। तनहुँमा नेकपा एसका नेता पूर्व मन्त्री किसान श्रेष्ठसँग हाम्रो जम्का भेट भयो चुनावी मैदानमा र हामीसँगको चुनावी अन्तर्वार्ताका क्रममा उनले रासोपाका स्वर्णिम वागले तनहुँमा हार्ने ठोकुवा गरेका थिए। रासोपाका स्वर्णिम तेस्रो हुने, एमालेका सर्वेन्द्र खनाल दोस्रो हुने र नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले तनहुँमा चुनाव जित्ने, त्यो पनि 10,000 बढी मत अन्तरले भनेर किसान श्रेष्ठले ठोकुवा गरेका थिए हामीसँगको अन्तर्वार्तामा। तर उनको दाबी हावा खायो। 15,000 बढी मतले रासोपाका स्वर्णिम वाग्लेले तनहुँमा चुनाव जिते। एक झलक नेकपा एसका नेता सत्ता गठबन्धनका तर्फबाट तनहुँमा काङ्ग्रेस उम्मेदवारलाई जिताउनका लागि मैदानमा खटिएका किसान श्रेष्ठसँगको त्यो चर्चित संवाद अंश फेरि एकपल्ट यहाँ आज सुन्न बाँकी छ। बाँकी जो कुराहरू छ त्यो यसपछि फेरि जोड्नेछौँ। किसान श्रेष्ठ यस्तो व्यक्ति हो, बोलेपछि गर्छ। तपाईँको स्टुडियोमा 13 गते या 14 गते तपाईँकै न्युज 24 स्टुडियोमा आएर तनहुँको यो हाम्रो रिभर साइड होटलको रिसेप्सनमा के बोलेका थियौँ, खै त्यो देखाउनुहोस् त भनेर भन्नुपर्ने दिन आउँछ। त्यस कारणले कति मतान्तरको पनि केही तपाईँ गणना मतलब गणित निकाल्नु भएको छ? केही छ? करिब 10,000 मतान्तर भन्दा बढी मतको फरकले हामी चुनाव। स्वयं काङ्ग्रेसलाई त्यस्तो विश्वास छैन, तपाईँलाई कसरी विश्वास भयो? जित्ने स्थिति मात्र होइन, जित पनि ठुलो फरकले जित्दैछौँ हामी। रामचन्द्र पौडेलको मतान्तर भन्दा फरक हुन्छ जितको मतान्तर? फरक होइन, डबल हुन्छ। कसरी हुन्छ त्यसरी? त्यो बेलामा किसान श्रेष्ठ थिएन नि त, सक्रियता साथ लागेको थिएन। म त 12-4 मात्र त्यसो। ए अहिले त म किसान श्रेष्ठ यानि कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आइसक्यो यहाँ फिल्डमा। हेर्छ एउटा म तपाईँलाई अलिकति सचेत गराउन चाहन्छु। त्यो सचेत के भने नि, किसान श्रेष्ठ तनहुँबाट जितेको सांसद, मन्त्री भइसकेको मान्छे, यहाँको सब भूगोल छामेको, जनमन छामेको मान्छेको आकलन बिग्रियो, फेल खायो, चुनावी आकलन 0 भन्ने स्थिति आउँछ कि? अब तपाईँको मिडियामा रेकर्डेड छ यो, रेकर्डेड होइन? रेकर्डेड छ। म वैशाख अब 10 गते चुनाव छ, 11 र 12 गते गन्न टाइम लाग्छ। 13 गते तपाईँको स्टुडियोमा आएर तपाईँ दमौली आउनु पर्दैन। अब म आफै काठमाडौँ आउँछु, तपाईँको स्टुडियोमा आयो। कस्तो लाग्यो किसान श्रेष्ठको कुरा, कस्तो लाग्यो भनेर म तपाईँलाई प्रश्न गर्छु। त्यस कारणले मैले हावामा बोल्दिनँ। तपाईँ सशरीर उपस्थित हुनु भएन भने पनि हामीले एउटा यो बाचा गरौँ कि फोनमै भए पनि? मैले वादा गरेपछि म किसान श्रेष्ठ यस्तो व्यक्ति हो, बोलेपछि गर्छ। तपाईँको स्टुडियोमा 13 गते या 14 गते तपाईँकै न्युज 24 स्टुडियोमा आएर तनहुँको यो हाम्रो रिभर साइड होटलको रिसेप्सनमा के बोलेका थियौँ, खै त्यो देखाउनुहोस् त भनेर भन्नुपर्ने दिन आउँछ। त्यस कारणले कति मतान्तरको पनि केही तपाईँ गणना मतलब गणित निकाल्नु भएको छ? केही छ? करिब 10,000 मतान्तर भन्दा बढी मतको फरकले हामी चुनाव। स्वयं काङ्ग्रेसलाई त्यस्तो विश्वास छैन, तपाईँलाई कसरी विश्वास भयो? काङ्ग्रेसलाई विश्वास मैले भने नि, मैले त यहाँ काम गरेको छु 5 वर्ष, यहाँको जनतालाई चिनेको छु मैले। त्यसो भने नेता किसान श्रेष्ठलाई मैले मत नतिजाबारे तपाईँको दाबी त अब मिलेन। हाम्रो टिभीमा तपाईँले बाचा गरे अनुसार चुनावी मत नतिजापछि अब फेरि संवाद त गर्नु पर्यो नि भनेर आग्रह गरेको थिएँ। एकपटक होइन, मैले पटक पटक आग्रह गरेको थिएँ। तर उहाँले प्रतिक्रिया दिन इन्कार गर्नुभयो। यसबारे कुनै प्रतिक्रिया पनि नदिने र स्टुडियोमा आएर संवाद पनि नगर्ने उहाँको भनाइ छ। बाचाबाट उहाँ पछि हट्नुभयो। मलाई हाम्रा धेरै दर्शकहरूले खै किसान श्रेष्ठलाई टेलिभिजनमा ल्याएको भनेर स्मरण गराउँदै सोधी खोजी गरिरहनु भएको छ। त्यसैले पनि आज यो भिडियो अंश पुनः प्रसारण गरेर स्थिति प्रष्ट पार्नु परेको हो। चुनाव अघि बाचा गरिए अनुसार न्युज 24 टेलिभिजन किसान श्रेष्ठसँग संवाद गर्न निकै उत्सुक थियो, प्रयत्न पनि गरियो। तर किसान श्रेष्ठले इन्कार गर्नुभएको जानकारीका लागि अनुरोध छ। किस्सा खतम। अब आजको अर्को एउटा संक्षेप विषय छ, महत्त्वपूर्ण विषय छ। यो सकेपछि हामी आजको मुख्य प्रसङ्गमा प्रवेश गर्नेछौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीको हत्या गर्न खोजिएको हो भन्दै आज संसदमा उभिएर सरकारलाई प्रश्न गरेका छन्। उनको प्रश्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई थियो र विषय थियो झापामा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भएको भौतिक आक्रमणको प्रयासबारे। कोशी प्रदेश नामाकरणको विषयलाई लिएर भइरहेको विरोधको घानमा एमाले अध्यक्ष ओली
झापा भ्रमणका क्रममा परेका हुन्। उनीमाथि ढुङ्गा मुढाको प्रयास भएको थियो। सोही घटनाका सन्दर्भमा गोकुल बास्कोटाले संसदमा भनेका छन् झापामा यस प्रकारको आक्रमणको घटना हुँदैछ भनेर गृहमन्त्रीलाई पहिले नै थाहा थियो। सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सम्भावित आक्रमणको सूचना पहिले नै जानकारी गराएकै थियो, तर पनि आक्रमण किन रोकिएन? सरकारको नियत र उद्देश्य के हो? के अध्यक्ष ओलीको हत्या गर्ने योजना हो? उनले सोधेका छन् आज सरकारलाई संसदमा। त्यो सुनौँ। केपी ओली नेकपा एमालेको अध्यक्ष मात्रै होइन, यो मुलुकको दुई पल्टको नेतृत्व गरेको सम्मानीय पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँका केही ऐतिहासिक योगदानहरू पनि छन्। मान्छेलाई कोही मन पर्ला, कोही मन नपर्ला। के उहाँको हत्या गराउन खोजेको हो? होइन भने अर्को प्रश्न छ। साथी हो, युजे पोत्तरले गाएको गीत गाएर हिँडेका थियौ। अहिले प्रधानमन्त्रीको पार्टीले धेरै ठाउँ मगाउँथ्यो मान्छेको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर, तर बाहुन भेटे बाम्सालिङ, तामाङ भेटे ताम्सालिङ, नेवा भेटे नेवा, गुरुङ भेटे तमुवान, थारू भेटे थरुवान भन्दै हिँडेको परिणाम आज आफ्नै कार्यकर्ता सम्हाल्न सक्नु भएन। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुलवाद पनि भएको देश हो र यहाँ यो देश सबैको साझा देश हो भन्ने तथ्य भुलेको हुनाले हिजो धतुरो रोप्नु भएको थियो, आज सुन्तला फलेन। सभामुख महोदय, आफ्नो कुरा सम्झिनुहोस्। हामीले सम्झाएका थियौँ बारम्बार। त्यसकारणले झापा घटना जुन भयो, म निन्दा गर्छु, भर्त्सना गर्छु र यसको जवाफ प्रधानमन्त्रीज्यूले दिनुपर्छ भन्ने माग गर्न चाहन्छु, किनभने गृहमन्त्रीले सक्नु भएन। उहाँलाई थाहा हुँदै रोकिएन। रक्षा मन्त्रीज्यूलाई थाहा छ। दावासाथ भन्छु म कि झुटा बोल्नु पर्यो संसदमा, होइन भने आएर भन्नु पर्यो यो चिज थाहा छ। त्यो घटना हुँदैछ भन्ने कुरा खुद गृहमन्त्रीलाई थाहा छ। सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सूचना सेयरिङ गरेको छ। सरकारको नियत के? सरकारको उद्देश्य के? त्यसो भने सुनिहाल्यौँ झापा घटनाको जवाफ। अब गृहमन्त्रीले दिएर हुँदैन, प्रधानमन्त्री प्रचण्डबाटै जवाफ चाहियो। एमाले नेता गोकुल बास्कोटा। अब आजको प्रमुख विषयतर्फ लागौँ। दर्शक, एमाले अध्यक्ष केपी शर्मा ओली अगुवाईमा बालकोट सहमतिपछि बनेको जो प्रचण्ड नेतृत्वको सरकार थियो, जसमा रासोपा र राप्रपा पनि सामेल थिए, त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जोडबलमा सरकारको नीति तथा कार्यक्रममा एउटा बुँदा उल्लेख गरिएको थियो, विगतका कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार काण्डहरूको छानबिन र कारबाही गर्ने भनेर। तर रासोपा सरकारबाट हटेपछि हालको देउवा प्रचण्ड गठबन्धन सरकारले त्यो बुँदा हटाएको छ। सरकार भ्रष्टलाई कारबाही गर्ने मामलामा थप उदार र लचिलो बनेको छ। 2046 सालपछिका भ्रष्टाचार काण्डहरूको छानबिन गर्ने र कारबाही गर्ने भनेर यस अघिको नीति तथा कार्यक्रममा उल्लेख गरिएको बुँदा पछिल्लो नीति तथा कार्यक्रममा हटाउनुका पछाडि पुराना प्रमुख दलका मुख्य नेताहरूको कुनियत प्रष्ट बुझ्न सकिन्छ। भ्रष्टाचार काण्डहरूको साँच्चीकै छानबिन र कारबाही हुन थाल्यो यो देशमा भने त्यसको फन्दामा आफै परिन्छ भन्नेमा ठुला दलका नेताहरू भयाक्रान्त छन् भन्ने थप पुष्टि भएको छ। भ्रष्टाचार काण्डहरूको छानबिन गर्ने बुँदा मेटिएकोमा रासोपाले तुरुन्तै आपत्ति जनायो, तर सरकार बाहिर रहेका दल एमाले र राप्रपा तुलनात्मक रूपमा मौन जस्तै छन्। सत्तामा हालिमुहाली गर्ने मामलामा एमाले र राप्रपा पनि पर्छन् नै। त्यसैले सायद उनीहरू पनि पुराना भ्रष्टाचार काण्डमा छानबिन र कारबाही यदि भइहाल्यो भने आफै पनि त्यो भासमा परिने त्रासमा परेछन् र त्यो बुँदा हट्दा उनीहरू हाइसन्चो मानिरहेका छन्। एमाले र राप्रपाको नेतृत्वले यो मामलामा मुख खोलेको छैन, दृढतापूर्वक यसको विरोध गरेको छैन। ठुला दलहरूलाई लागेको हुनसक्छ कि अब हामी अस्ताउँदो स्थितिमा छौँ। मङ्सिर 4ले त्यसको एउटा झलक दियो। फेरि यो उपचुनावले अर्को थपेर झलक दिएको छ। त्रास ठुला दलहरूलाई, परम्परागत दलहरूलाई बढाइदिएको छ चुनावी मतपरिणामहरूले।
उदाउँदा दल कथम कदाचित सत्ता नेतृत्वमा आइहाले भने भ्रष्टाचार काण्डका फाइल खुल्न थाल्नेछन्। आफ्नै लागि भार हुन सक्ने यो पुराना भ्रष्टाचार काण्ड छानबिन र कारबाहीको गलगाड किन पालिराख्नु, किन यसलाई हुर्काउनु। त्यसैले देउबा प्रचण्डको मिलेमतोमा त्यो बुँदा हटाइयो। एमाले राप्रपा समेतले त्यसमा राहत मानेर मौन बसेका छन्। दर्शकबिन, भ्रष्टाचार काण्ड छानबिन गर्ने बुँदा त नीति तथा कार्यक्रमबाट गायब पारियो। त्योभन्दा पनि अघि बढेर यो सरकारले भ्रष्टाचारीलाई पहिले भन्दा पनि निकै सहुलियत र उन्मुक्ति दिने नीति अघि सारेको छ। अर्को मामला छ यहाँ, भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 को प्रावधानमा एउटा व्यवस्था छ। त्यो के हो भने सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गर्नेलाई मृत्युपछि पनि मुद्दा चलाउन सकिनेछ भनेर। अब त्यो जे व्यवस्था थियो त्यो व्यवस्थालाई, त्यो बुँदालाई समेत संशोधन गरेर भ्रष्टलाई कारबाही गर्न जम्मा 5 वर्षको हदम्याद तोकिने भएको छ। कुरा बुझ्नुहोस् है, भ्रष्टाचारी यदि मरेछ भने पनि अनुसन्धान र कारबाही भने सधैँका लागि जीवितै रहने पहिलेको व्यवस्थालाई हटाएर अब 5 वर्षमा अनुसन्धान र कारबाही गर्न सके होइन भने भ्रष्टाचारीको अपराध फच्चे, कानुन लाग्दैन। 5 वर्षको हदम्याद यदि नाग्यो भने भन्ने नयाँ खालको यो प्रपञ्च कानुनमै व्यवस्था गर्न लागि छ। राष्ट्रिय सभामा पेश भएर प्रतिनिधि सभामा समेत त्यो भ्रष्टलाई सहुलियत दिने संशोधनको फाइल पुगिसकेको छ। भ्रष्टाचार नसहने अर्थात् भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति कम्तीमा हिजो कागजमै भए पनि उल्लेख त थियो, तर त्यही लिखत पनि मेटेर भ्रष्टलाई थप फुक्का फाल हुन दिने नीतिमा देउबा प्रचण्ड मिलेरै अघि सरेका छन्। फेरि पनि दोहोर्याउँ, ओली लिङ्गदेन एमाले राप्रपा पनि चुपचाप जस्तै छन्। पार्टीको नेतृत्व तहबाट यो मामलामा कुनै दृढ धारणा विरोध प्रकटमा आएको छैन। त्यसो त यो देशमा कानुन फकत एउटा देखावामा सीमित छ। भ्रष्टाचारीका लागि स्वर्ग समान छ हाम्रो देश नेपाल। भ्रष्टाचार काण्डहरू मुस्किलले सतहमा आउँछन्, तर छानबिन र कारबाही हुँदैन। भइहालेछ भने पनि साना माछालाई मात्रै हुने हो, ठुला माछा पर्दैनन्। परिहालेछन् भने पनि उम्किहाल्छन्। त्यसैले अधिकांश नेता र उच्च पदस्थहरू अदृश्य आम्दानीमा मस्तीखोर जीवन बिताइरहेका छन्। अदृश्य आम्दानीमा मस्तीखोर जीवन। उनीहरूको व्यक्तिगत र पारिवारिक जीवन शैली देखल आम्दानी जो छ त्यसले चल्नै सक्ने स्थितिको छैन। जो रवाब छ, जे विलासिता छ, त्यो देख्दा र उनीहरूको आम्दानी दाँच्दा स्थिति मिल्दैन, तालमेल खाँदैन। आर्जन हुने स्रोत साँघुरो छ, तर खर्चको दायरा पत्याइ नसक्नुको उत्ताउलो छ, फराकिलो छ। यो कसरी सम्भव भयो? कुरा प्रष्ट छ। भ्रष्टाचार गरेर, अवैध आर्जन गरेर। यो देशमा भ्रष्टाचारी उसै पनि खुल्लम खुल्ला उछलकुद गरिरहेकै थिए। त्यसमाथि अब भ्रष्टहरूले कानुनी व्यवस्थामै 5 वर्ष छुट पाउने नयाँ व्यवस्था स्थापित गरिँदैछ। अब हेर्नुहोस् है, मुद्दा मामिलामै 5 वर्ष अल्म ल्याउन सके भ्रष्टाचारमा आम माफी हुने स्थिति बन्दैछ। थाहै छ कि यो देशमा अदालती प्रक्रिया कति लम्बे तान चल्छ। ठुला भ्रष्टाचार काण्डमा त झन् कानुनका छिद्र छिचोलेर वर्ष मुद्दाहरू फनी घुमाइन्छ, समय लगाइन्छ, त्यसलाई त्यसै ढिसमिस पार्ने त्यहाँ प्रपञ्चहरू रचिन्छ। त्यसमाथि अब उपरान्त 5 वर्षको हदम्याद नै तोक्नु भनेको सरासर भ्रष्टलाई उन्मुक्ति दिनु हो। आजको भ्रष्टाचार भोलि फच्चे। आज आफै सत्तामा भएकोले ढुक्कै छ, ठुला दलका नेताहरूलाई पटक्कै मुद्दा चल्नेवाला छैन। आज उनीहरू सेफ जोनमै छन्, किनभने आफ्नै रजगत छ। अख्तियार जस्ता निकायमा आफ्नै आदेश पालकहरू अरनखटनमा हुन्छन्। ती आदेश पालक निकायले ठुला दलका नेताहरूलाई छुने कुरै भएन। डर भनेको सत्ताबाट हट्दा भोलि पछि के होला भन्ने थियो। तर अब सत्ताबाट हटेपछि पनि आफ्ना शेखापछिका लागि समेत नेताहरूले अहिले नै कानुनी बन्दोबस्त मिलाएर भ्रष्टाचारका मुद्दा मामिलाबाट बच्ने जुक्ति निकालेका छन्।
बेलैमा आफ्नो प्रबन्ध गरेका छन्। यो नयाँ व्यवस्था लागू भएको स्थितिमा पुराना काण्ड त के अघिल्लो सरकारका पालामा भएका काण्डहरूमा समेत तै चुप मै चुपको स्थिति साकार पारिनेछ। हाल साबिकको अर्थात् अहिलेकै स्थितिलाई हेर्नुहोस् है, मुस्किलले अख्तियारबाट मुद्दा अघि बढाइयो भने पनि उता विशेष अदालतमा मुद्दा अलमल र कमजोर पारेर हात्ती आयो फुस्सा बनाइन्छ। विशेष अदालतमा ठुला भ्रष्टाचारका मुद्दा पुग्नु भनेको यस्तो लाग्छ त्यो सफाइकै लागि हो, विधिवत उन्मुक्तिकै लागि हो, क्लिन चिट दिनकै लागि हो। किनकि अख्तियारले चलाएका चर्चित ठुला भ्रष्टाचार काण्डहरूमा विशेष अदालतमा प्राय सफाई नै मिलेको छ। नेता उच्च पदस्थलाई उन्मुक्ति दिँदै आएको छ। अख्तियारले साँच्चीकै दत्तचित्त भएरै अलि जोडबल गरेरै भ्रष्टाचार नियन्त्रणमा यदि अख्तियार लाग्थ्यो भने विशेष अदालतले धोइ पखाली गरिदिएका भ्रष्टहरूलाई फेरि पनि ठेगान लगाउन थप अघि बढेर पुनरावेदन गर्न सक्थ्यो, मुद्दाको सर्वोच्चमा जान सक्थ्यो। तर अख्तियार पटक्कै अघि बढ्दैन, किनकि उसलाई भ्रष्टाचार विरुद्ध बस एउटा प्रक्रिया अघि बढाएको लात छोप्ने टालोले पुगिहाल्छ। त्यो प्रतिवेदनमा त्यो टालो भए उसलाई काफी छ। फेरि आफ्नै मालिक उप कारबाही गर्न त एक खालको खदिलो हिम्मत चाहियो, त्यो दृढता चाहियो। त्यसमाथि आफै पनि त बेदाग र स्वच्छ छविको पात्र हुनु पर्यो। सिसाको घरभित्र आफै बसेर बाहिर ढुङ्गा हान्न कसको हिम्मत? नत्र यो देशमा भ्रष्टाचार मुद्दामा अख्तियारको उपलब्धि जम्मा 5% पनि नहुनु कसरी सम्भव छ? भ्रष्टाचार मुद्दामा यो देशमा अख्तियारको उपलब्धि जम्मा 5% छ। यो कसरी हुन्छ? जबकि विश्व मानचित्रमा यो नेपाल भन्ने मुलुक भ्रष्टाचार हुने मध्येमै अग्रपङ्क्तिको कुख्यात देश बनेर संसारभर चिनिएको छ। अग्रपङ्क्तिको भ्रष्ट मुलुक बनाइएको छ यो देशलाई। देश विश्वमै भ्रष्टाचारमा अग्रणी हुने, तर भ्रष्टाचारका मुद्दा कतै पर्दै नपर्ने, मुद्दा यदि परेछन् भने पनि सफाई मिलिहाल्ने, भ्रष्टलाई कारबाही भएका रेकर्ड नै दुर्लभ हुने, यो परिस्थिति कसरी सम्भव हुन सक्छ? देश चाहिँ भ्रष्टाचारको चङ्गुलमा भ्रष्टाचारीहरू भेटिँदैनन्, भ्रष्टाचारका घटनामा कुनै कारबाही हुँदैन। अन्तर्राष्ट्रिय संस्था छ एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भन्ने, त्यसले भ्रष्टाचार हुने देशहरूको नाम वर्षेनी सालाना सार्वजनिक गर्छ। ट्रान्सपरेन्सीको सालाना रिपोर्टमा नेपाल झन् भ्रष्ट बन्दै गएको प्रष्ट देखिन्छ। तर यता देशमा फर्केर हेऱ्यो भने कहाँ छ भ्रष्टाचार? कहाँ छन् भ्रष्टाचारी? भ्रष्टाचार र भ्रष्टहरू हुन्थे भने त बर्गेल्ती मुद्दा चल्नुपर्ने, भ्रष्टाचारीहरू छ्यापछ्याप्ती समातिनुपर्ने, खै त देखिँदैन। भ्रष्टहरू देखिँदैन, भ्रष्टाचार मुद्दा त चलेको स्थिति छैन। अख्तियारले त भेट्दैन भ्रष्टहरूलाई। विश्व मानचित्रमा हाम्रो देश नेपाल छिमेकी मुलुक भारत र चीनभन्दा भ्रष्ट देश भनेर कहलिएकै छ। विश्व मानचित्रमा भारत र चीनभन्दा हामी अगाडि छौँ भ्रष्टाचार हुने देशको नामका हिसाबले। तर अनौठो के छ भने भ्रष्टहरू भेट्दै नभेटिने देश पनि यही नेपाल हुन गएको छ। भ्रष्टाचार हुने तर भ्रष्ट नभेटिने विचित्रको देश बनाएका छन् काङ्ग्रेस, एमाले, माओवादी लगायत सत्ताको हालिमुहालीमा रहेका दलहरूले। किटानै गरेर भन्न सकिन्छ दलहरूको नाम दोहोऱ्यौँ, काङ्ग्रेस, एमाले, माओवादी। गणतन्त्र अघि राप्रपा भन्ने दल पनि थियो जो भ्रष्टाचारका काण्ड मच्चाउँथ्यो। गणतन्त्रपछि राप्रपालाई अग्रगामी दलहरूले भ्रष्टाचारमा पनि उछिनी दिएका छन्, उसलाई मौका दिएका छैन। आफै उनीहरूले त्यसको बिडो थामिरहेका छन्। तर पनि राप्रपालाई समेत त्रसित पार्ने गरी बेला बखतमा के माग उठ्ने गरेको छ भने पञ्चायत काल र 2046 साल यताका उच्च पदमा पुग्नेहरूको सम्पत्ति छानबिन गरियोस् भनेर। तर प्रचण्ड देउबा सरकारले पञ्चायत काल त के आउने दिनमा हुन सक्ने अनुसन्धान, छानबिन र कारबाहीलाई समेत छेक्ने, रोक्ने उद्देश्यले कानुनमै हदम्यादको 5 वर्ष हदम्यादको बन्देज अघि सारेका छन्। संशोधनका रूपमा संसदमा त्यो अघि बढेको छ। भोलि कथम कदाचित भ्रष्टाचार नसहने सरकार आयो, भ्रष्टाचार विरुद्ध साँच्चीकै शून्य सहनशीलता अजमाउने खालको सरकार आयो र अख्तियारदेखि अदालतसम्म भ्रष्टाचार विरुद्धका काण्ड उधिन्न उत्रिएछन् भने त्यो बेला स्थिति
काबु बाहिरको हुने ठानेर अहिले नै ठुला दल ठुला नेताहरूले आफ्नो प्रपञ्च आफ्नो बन्दोबस्त मिलाउन खोजेको भन्ने कुरा बुझ्न यहाँबाट सकिन्छ। आजै हदम्यादको तगारो लगाउन उनीहरू तम्सिएका हुन्। चुनावले जे परिणाम दिइरहेको छ नयाँ दलहरूलाई त्यसको पनि एउटा डर त्रास यसमा झल्कन्छ। आज त आफै सत्तामा छन्, मुद्दा लाग्ने कुरै भएन, भोलि सत्तामा नहुँदा समेत जोगिने गरी ठुला दलका नेताहरूले भएकै कानुनलाई समेत मासेर आफू जोगिने मतिभ्रष्ट नीति लिएका छन्। भ्रष्ट नियतबाट अघि सारिएको हदम्यादको जो प्रपञ्च छ यसलाई कुनै हालतमा रोक्नु सांसदहरूको दायित्व बनेको छ। यति बेला हामी मिडियामा यसरी प्रस्तुत भइरहेका छौँ, यसलाई जनस्तरबाट पनि दबावको विषय बनाउनु पर्ने स्थिति छ र सांसदहरूले पनि यो संसदमा यसलाई रोक्ने स्थितिका लागि यति बेला भूमिका चाहिएको छ। दलको नेतृत्वमा रहेका सत्ताको चास्नीमा समेत लत बसेका ठुला दलका खास गरी र भ्रष्टाचारमा लिप्त रहेकाहरूले यो भ्रष्टलाई संरक्षण मिल्ने प्रपञ्चलाई अघि बढाउनै खोज्नेछन्, यसलाई फत्ते गर्न खोज्नेछन्। तर जो इमान्दार छन्, भ्रष्टाचार विरुद्ध उत्रिने साहस राख्छन् र जनता र देशप्रति उत्तरदायी सांसदहरू छन्, उनीहरूले कसै गरी यो भ्रष्टलाई उन्मुक्ति दिने कानुनको जुन संशोधनको प्रपञ्च जुन अगाडि आएको छ त्यसलाई खारेज गर्ने ताकत देखाउन्, त्यसमा अग्रसर रहन्। संसदबाट यो कुनियतग्रस्त संशोधन पारित नहोस्। कुन कुन दल र को सांसदहरू साँच्चीकै भ्रष्टाचार विरोधी भनेर संसदमा प्रस्तुत हुनेछन् त्यो अब जनताको निगरानीमा रहने हामी अपेक्षा गर्न सक्छौँ। आम तहमा पनि भ्रष्टाचारलाई थप मलदल मिल्ने यो सुनियोजित षड्यन्त्रको विरुद्धमा चर्को दबाव पैदा होस् आम तहमा पनि, ताकि देउवा प्रचण्डहरू भ्रष्टाचारीलाई संरक्षण दिने यो कदमबाट पछि हटुन्। रासोपा सभापति रवि लामिछानेको यो यसै सन्दर्भको प्रतिक्रिया सुनौँ। हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको हामीलाई लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो, जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ। त्यो नै न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटायो। त्यो त्यसमा हाम्रो गम्भीर भन्दा पनि गम्भीर आपत्ति छ, किनभने मतदाताले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डा सहित पठाएको, एउटा म्यान्डेट दिएर पठाएको हो। त्यो जेका लागि हामीले जुन बाचा गरेर हामी आएका थियौँ त्यो बाचा नै भएको पनि राख्नुपर्ने, अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ। त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छ। दर्शक रासोपाको मामलामा अलिकति प्रवेश गरौँ। रासोपा सरकारमा अब जाला वा प्रतिपक्षमै रहला, यो प्रश्न अहिले चासोमा छ, तर प्रष्ट खुट्टिएर यसको जवाफ भेटिएको छैन। माओवादी नेता एवं पर्यटन मन्त्री सुदन किराँतीले त रासोपाले पहिले पाएको मन्त्रालय दिएर भए पनि सरकारमा उसलाई सामेल गराउने सम्मको अभिव्यक्ति दिएका छन्। मतलब गृह मन्त्रालय पनि दिनका लागि माओवादी इच्छुक हो कि भन्ने खालको सुदन किराँतीको आशय देखिन्छ। तर त्यहाँ नारायण काजी श्रेष्ठले मरिहत्ते गरेर गृह मन्त्रालय लिएका थिए। पार्टीमा यसको विवाद त हुने नै होला। रासोपा अब सरकारमा जान्छ या जाँदैन, यसलाई सकेसम्म खुट्याउने गरी के हो स्थिति रासोपाको, त्यो हामीले उतारेका छौँ, प्रस्तुत गर्नेछौँ। विश्रामपछि बाँकी चर्चा र सामग्रीहरू हुनेछन्। विश्रामपछि स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान इच्छुक छ, कुरा मिल्यो भने जस्तो भयो भने सरकारमै नजाने कसम त रासोपाले खाएको छैन। तर सरकारमा गइहाल्ने मुडमा पनि रासोपा देखिएको छैन। सभापति रवि लामिछाने र नवनिर्वाचित सांसद स्वर्णिम वागले सरकारमा जाने मामलामा के भन्छन् यो सुनौ। मन्त्रालय जाने, अहिले जाने त्यो चाहिँ हाम्रो विषय होइन। किन जाने त्यो महत्त्वपूर्ण हो, जाने ठुलो कुरो चाहिँ होइन। स्वाभाविक रूपमा हामीले सोचे जस्तो, हामीले परिकल्पना गरे जस्तो आफैले गर्न सक्ने वातावरण बन्यो भने बेग्लै कुरा होला। जस्तो कि उदाहरणको लागि हामीले एकचोटि भनेका पनि थियौँ कि सबैजनालाई भाग लगाएर मन्त्रीमण्डल बनाउनु भन्दा ठिक छ 13वटा मन्त्रीमण्डल मात्र बनाऊ, रासोपाले मात्र सरकार बनाओस्, अरूले समर्थन गरून्। त्यस्तो अवस्थामा सबैजना तयार भयो भने सकिन्छ, गर्न सकिन्छ, हामी डेलिभर गर्न सक्छौँ भन्ने एउटा अवधारणा, विभिन्न अवधारणा मध्येको एउटा आइडियामा डिस्कस गर्दा एउटा यस्तो अवधारणा हुन सक्ला। त्यस्ता परिस्थितिहरू विशेष भयो र हामीले काम गर्न सक्ने वातावरण भयो, अस्थिरता भएन भने त्यसमा छलफल गर्न त सकिएला। तर अहिले हामी त्यो सम्भावनाको खोजी अथवा त्यो गेमतिर चाहिँ दौडेको चाहिँ छैन। स्थिरता एउटा साधन हो
हैन हामीले असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन साध्य पछ्याउनु पर्छ त्यो स्पिरिटमा मैले बोलेको के हो भने एउटा स्थिरताको नाममा जतिसुकै निकममा जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन दुनियाँका कुनै पनि लोकतन्त्रमा त्यो अभ्यास रहिआएको छ एउटा सचेत र कमन सेन्सिकल पोजिसन सद्भाव सबैसँग छ एजेन्डाका आधारमा सहकार्य सबैसँग हुन सक्ला तर कुनै राजनीतिक दलप्रति हामी अलिकति झुकाव भएको भन्ने चाहिँ सत्य लगातारका रासोपाका प्रतिक्रियाहरू अलि ढुलमुले स्थितिमै देखिन्छन् रासोपा सरकारमा जाने कि नै भन्नेमा बडा दुविधामा देखिन्छ काम गर्न सकिने वातावरण भएमा सरकारमा जाँदा पनि हुन्छ भन्ने दलिल त्यो तर्क टेकेर पनि रासोपाले घरिघरि सरकारमा जाउँ जस्तो मन गरेको त्यो दर्शाउँछ त्यो देखिन्छ फेरि यो सरकारकै भर छैन यो सरकार कति टिक्ने हो काम गर्न फेरि त्यहाँ गएर दिने हुन् या नै मुद्दा मामिलाहरू के खेप्नु पर्ने हो सरकारमा हुँदा अझ बढी टोकसो हुन्छ बरु प्रतिपक्षमा त अलि सुरक्षित होला त्यो प्रकारको एउटा शङ्काको सन्देहको स्थितिलाई दर्शाउँदै रासोपा होइन सत्तामा जानुभन्दा त प्रतिपक्षमै बस्नु उत्तम हुने मुडमा पनि फेरि देखिन्छ रासोपाको मुड खास के हो त्यो प्रश्न छैन थप विवरण सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसेको यो रिपोर्ट छ यहाँहरू माझ यो रिपोर्टलाई राख्दै यसबाट रासोपाको मुड के छ सरकारमा जाने वा नजाने मामलामा त्यो यहाँहरूले बुझ्नका लागि थप मद्दत पुग्नेछ यो रिपोर्टलाई यहाँहरू माझ राख्दै म बिदा हुन्छु नमस्कार हाल सरकारमा समावेश नभए पनि रासोपाले सरकारलाई दिएको समर्थन कायम राखेको छ रासोपाले सत्ता भूमिकामा पुनर्विचार गर्ने संकेत गरे पनि अबको बाटो स्पष्ट हुन सकेको छैन कतै रासोपालाई गृहमन्त्री सहित महत्त्वपूर्ण भूमिकामा अघि बढाउने स्थिति बन्ने पो हो कि भन्नेमा सत्ता गठबन्धन भित्र र बाहिर चासो बढेको छ सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रमा भने खाइपाई आएको मन्त्रालयमै घाटाको सम्झौता गर्नुपर्ने पो हो कि भन्ने संशय बढेको छ सरकारमा समावेश नभए पनि समर्थन कायमै राखेको राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सत्ता भूमिकामा अझै अन्योलमै देखिन्छ उपनिर्वाचनबाट सभापति रवि लामिछाने थप ओजन सहित पुनः संसद प्रवेश गरेपछि सत्ता भूमिकामा स्पष्ट हुनुपर्ने दबाव रासोपामा थपिएको छ उपनिर्वाचनमा चितवन 2बाट निर्वाचित भएपछि एक सभामा लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गरेका थिए लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबारे लामिछानेसँग फोन वार्ता गरेको विषय सार्वजनिक भइसकेको छ शुक्रबार सांसद पदको शपथ ग्रहण पश्चात रासोपा सभापति लामिछानेले यसबारे अस्पष्ट प्रतिक्रिया दिएका छन् तर सरकारमा जाने नजाने वा समर्थन कायम राख्ने नराख्ने विषयमा ठोस निर्णयमा रासोपा पुग्न सकेको छैन उपनिर्वाचनमा प्राप्त गरेको बृहत जनविश्वासले हौसिएको रासोपामा जनताको अपेक्षा अनुरूप प्रतिपक्षी आवाज बन्नुपर्ने सत्ताको खेलमा लाग्न नहुने दबाव चर्को छ त्यसैले सकेसम्म अस्थिरताको कारण नबन्ने बाटो समाउँदै सरकारलाई दिएको समर्थनमा तलमाथि नपार्ने तर सरकारमा सहभागी पनि नहुने प्रकारको प्रारम्भिक सोचाइमा रासोपा पुगेको देखिन्छ सभापति लामिछाने घरि समर्थन फिर्ता लिने बताउँछन् त घरि अस्थिरताको कारक आफूहरू नबन्ने भन्दै समर्थनलाई कायमै राख्ने आशय पनि व्यक्त गर्छन् मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ त्यो नै न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटायो त्यो हाम्रो त्यसमा हाम्रो गम्भीर भन्दा पनि गम्भीर आपत्ति छ किनभने मतदाताले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन निश्चित एजेन्डा सहित पठाएको एउटा म्यान्डेट दिएर पठाएको हो त्यो जेका लागि हामीले जुन बाचा गरेर हामी आएका थियौँ त्यो बाचा नै भएको पनि राख्नुपर्ने अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छ वर्तमान सरकारको स्थायित्वमा ढुक्क हुन सकिने अवस्था नरहँदा सरकारमा समावेश नहुँदा उत्तम हुने आवाज पार्टीमा उठेको छ अर्कोतर्फ सरकारलाई दिएको समर्थन कायम राख्ने वा फिर्ता लिने विषयमा पनि पार्टीमा दुई धार कायमै छ वर्तमान सरकारले दोस्रो पटक न्यूनतम साझा कार्यक्रम जारी गर्दा रासोपाले जोड दिएर उल्लेख गरेका मुद्दाहरूलाई बेवास्ता गरेको असन्तुष्टि उनीहरूमा छ पछिल्लो पटक सरकारमा समावेश हुँदा रासोपाले राखेको भ्रष्टाचारका विगतका काण्डहरू उप छानबिन र कारबाही गरिने लगायतका मुद्दाहरू देउवा प्रचण्ड नेतृत्वको वर्तमान सरकारले अघि सारेको पछिल्लो न्यूनतम साझा कार्यक्रममा समावेश गरिएको छैन
संसदमा 21 सिट रहेको रासोपा वर्तमान सरकार टिकाउने वा पुनः विश्वासको मत लिनुपर्ने स्थिति निम्त्याउने भन्नेमा निर्णायक छ। स्थिरताको खातिर पनि सरकारलाई समर्थन कायम राख्ने प्रस्तावमा पार्टीमा बृहत छलफल हुने रासोपा नेताहरू बताउँछन्। तर जनताको मुद्दामा काम गर्न असक्षम रहने हो भने स्थिरताका नाममा सरकारलाई समर्थन गरिरहन नसक्ने सन्देश नवनिर्वाचित सांसद डाक्टर स्वर्णिम वाग्लेले दिइसकेका छन्। स्थिरता एउटा साधन हो हैन, हामीले असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन साध्य पछ्याउनु पर्छ। त्यो स्पिरिटमा मैले बोलेको के हो भने एउटा स्थिरताको नाममा जतिसुकै निकममा जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन दुनियाँका कुनै पनि लोकतन्त्रमा त्यो अभ्यास रहिआएको छ। सरकार छाड्न सक्ने रासोपाको इरादा बाहिरिए लगत्तै सत्ता साझेदार दलहरूमा भने हलचल पैदा भइसकेको छ। खास गरी संसदको हैसियत विपरीत सत्ता मिलेको माओवादीलाई रासोपाकै कारण फेरि पछारिनु पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। माओवादी पंक्तिले वर्तमान सरकार टिकाइराख्नका लागि रासोपा फकाउने नीति लिन खोजेको छ। यसको खातिर रासोपालाई रोजेकै मन्त्रालय दिने सम्मको गृह कार्यमा माओवादी पंक्ति जुटिसकेको छ। जो अत्याधिक मतले जितेर आउनुभएको छ रवि लामिछानेजी, उहाँलाई छानेको मन्त्रालय दिएर लैजाउँ भन्छु म। जनताको विश्वासमाथि सम्मान गरौँ। सबै पार्टीहरू प्रतिपक्ष नबसौँ, देश आर्थिक सङ्कटमा छ। एउटै ढुङ्गामा छौँ के बाबा, यो ढुङ्गा दुलो परेर पानी पसेपछि त सबै डुबिन्छ त। सत्ता र प्रतिपक्षको खेलमा अल्मलिँदा यसअघि रासोपाको कच्चापन देखिएको आरोप राजनीतिक वृत्तमा लाग्ने गरेको छ। त्यसमाथि रासोपालाई भरोसा गरेका मतदाताले नै उसको सत्तारोहणको बाटोलाई त्यति रुचाएका थिएनन्। स्वयं रासोपा नेताहरूले नै सत्ता प्रवेश र बहिर्गमनको गोल चक्करबाट आजित बनेको अभिव्यक्ति दिने गरेका छन्। यस्तोमा सत्ता हिसाब किताबमा परिपक्वता देखाउनु रासोपाका लागि मुख्य चुनौती बनेको छ।